Hi everyone. Welcome back to Staff Nurse Entrance Preparation Model Question Session 14. आज चाहिँ हामीहरु म्याथको 20 sets of question practice गर्न लाग्यो and then we'll have completed CTBT model. So if you haven't watched previous sessions, you can go through the link given in the description box. Also hit that subscribe button so that you don't miss any of the sessions, and let's begin. If NU equals to 60, NA equals to 35, and B equals to 24, and A union B complement equals to 10, find NA intersection B भनेको छ. NU चाहिँ 60 छ अरे, NA चाहिँ 35 छ अरे, NB चाहिँ 24 छ अरे, and A union B complement चाहिँ 10 छ भने NA intersection B equals to what? And A union B complement भनेको के हो? NU minus A union B. यो भनेको 60 minus 10 equals to 50. So NA union B 50 रहेछ भने यसको फर्मुला के हो त? NA plus NB minus NA intersection B. हामीलाई NA intersection B find out गर्नु छ. अब के गर्नु पर्यो त? भ्यालु रिप्लेस गर्ने. NA union B भनेको 50 equals to NA भनेको 35 plus NB भनेको 24 minus NA intersection B. कति रहेछ त NA intersection B सल्भ गर्दाखेरि 9. Two numbers are in the ratio of 4:5. If their sum is 180, what will be the first number भनेर सोधेको छ हैन. सो दुईटा नम्बर चाहिँ रेशियोमा छ इन 4:5. अनि यदि हामीहरुले दुईटा नम्बरलाई चाहिँ 4x र 5x लेट गर्यो भने अकॉर्डिङ टु क्वेशन के भयो त 4x plus 5x equals to 180. यसलाई सल्भ गर्दाखेरि x को भ्यालु कति आउँछ 20. अनि हामीलाई चाहिँ के सोधेको छ फर्स्ट नम्बर भनेको के हो 4x, that is 4 into 20 equals to 80. A shopkeeper bought 6 lemons for ₹5 and sold 5 for ₹6. Find his profit percent भनेको छ हैन. SP of 5 lemons ₹6 रहेछ भने 1 lemon को कति हुन्छ त 6/5. त्यस्तै CP of 6 lemons ₹5 भनेको छ भने CP of 1 lemon कति हुन्छ 5/6. Profit amount भनेको के हो त SP minus CP. त्यो भनेको 6/5 minus 5/6. यसलाई सल्भ गर्दाखेरि कति आउँछ 11/30. अब प्रॉफिट पर्सेंट फाइन्ड गर भनेको छ नि त. प्रॉफिट पर्सेंट भनेको कति हो त प्रॉफिट अमाउन्ट अपन CP into 100%. अनि यो भनेको प्रॉफिट अमाउन्ट 11/30 अपन CP भनेको 5/6 into 100. यसलाई सल्भ गर्दाखेरि कति आउँछ 44%. The product of Gita's age 4 years ago with her age 8 years later is 28 years. Find her present age भनेर सोधेको छ. गीताको प्रेजेन्ट एजलाई हामीहरुले x लेट गर्यौं भने के हुन्छ त अकॉर्डिङ टु क्वेशन x minus 4 into x plus 8 equals to 28. यसलाई सल्भ गर्दाखेरि के हुन्छ त इदर आरमा आउँछ द्याट इज x plus 10 र x minus 6. x plus 10 equals to 0 गर्यो भने x भनेको कति हुन्छ minus 10. यो क्यान्सल्ड. अब अर्को अप्सनमा के छ x minus 6 equals to 0 भयो भने x equals to 6. सो कति रहेछ त उसको प्रेजेन्ट एज 6 years. Calculate sin theta from the given figure where AC equals to 13 cm, BC equals to 12 cm and BD equals to 4 cm भनेको छ. फिगरमा चाहिँ के दिएको छ त AC 13 cm, BC 12 cm र BD 4 cm दिएको छ. हामीहरुले यो AB त निकाल्न सक्छौं. AB भनेको के हो त रुट अन्डर AC स्क्वायर माइनस BC स्क्वायर. द्याट इज रुट अन्डर 13 स्क्वायर माइनस 12 स्क्वायर भनेको कति हो त 5 cm. अब इन ट्रायंगल ABD हेर्ने हो भने के भयो त यो त हामीहरुले फाइन्ड आउट गरिसक्यौं 5 cm. sin थीटा भनेको के हो त P upon H. P भनेको 4 cm, H भनेको के हो त यो AB. त्यो भनेको BD upon AB that is equals to 4/5. If A is to B is to C equals to 2 is to 5 is to 7, find A square plus B square is to B square plus C square. यदि A is to B is to C equals to 2 is to 5 is to 7 दिएको छ भने हामीले यसलाई के गर्न मिल्छ त A/2 equals to B/5 equals to C/7 लेख्न मिल्छ. अनि यदि हामीले यो सबलाई इक्वल्स टु के लेट गर्यौं भने के हुन्छ त A भनेको 2 के हुन्छ, B भनेको 5 के हुन्छ, C भनेको 7 के हुन्छ. हामीलाई क्वेशनमा के सोधेको छ A स्क्वायर प्लस B स्क्वायर अपन B स्क्वायर प्लस C स्क्वायर. अनि अब यो A B C को भ्यालु चाहिँ हामीले यहाँ राख्यौं भने के आउँछ त A भनेको 2k को होल 2k दैट इज होल स्क्वायर प्लस B स्क्वायर भनेको 5k को होल स्क्वायर अनि अपन B भनेको 5k को होल स्क्वायर प्लस C भनेको 7k को होल स्क्वायर. यसलाई सल्भ गर्दाखेरि के आउँछ त 29 upon 74. सो हामीहरुलाई क्वेशनमा A स्क्वायर प्लस B स्क्वायर इज टु B स्क्वायर प्लस C स्क्वायर सोधेको छ. त्यो भनेको कति रहेछ त 29 is to 74. The area of a semicircular protector is 77 cm square. The perimeter of protector is भनेर सोधेको छ. एरिया अफ सेमिसर्कुलर प्रोटेक्टर चाहिँ 77 cm square छ भने perimeter of protector equals to what?
सो एरिया अफ सेमी सर्कुलर प्रोटेक्टर भनेको फर्मुला के हो त पाई आर स्क्वायर अपन 2 त्यो भनेको पाई आर स्क्वायर अपन 2 इक्वल्स टु 77 अनि यसलाई सल्भ गर्दाखेरि आर चाहिँ कति आउँछ 7 सेन्टिमिटर अब पेरिमिटर अफ प्रोटेक्टर अथवा सेमी सर्कल भनेको के हो त पाई आर प्लस 2r त्यो भनेको अब r को ठाउँमा 7 राख्ने द्याट इज 22/7 इन्टु 7 प्लस 2 इन्टु 7 यसलाई सल्भ गर्दाखेरि कति आउँछ 36 सेन्टिमिटर सो प्रोटेक्टरको पेरिमिटर कति रहेछ त सेमी सर्कुलर प्रोटेक्टरको 36 सेन्टिमिटर The value of car depreciates by 10% each year. Mrs. Sharma pays rupees 8 lakh for her car. Calculate its value after 3 years भनेर सोधेको छ सो डेप्रिसिएसन रेट चाहिँ 10% छ अरे अनि ओरिजिनल प्राइस चाहिँ 8 लाख छ भने आफ्टर 3 इयर्स त्यसको प्राइस चाहिँ कति हुन्छ भनेर सोधेको छ हैन सो पीटी भनेको के त p1 - r/100 को पावर t अनि यो भनेको पी ओरिजिनल प्राइस भनेको 8 लाख अपन 1 माइनस रेट भनेको 10% अपन 100 पावरमा टी भनेको 3 यसलाई सल्भ गर्दाखेरि कति आउँछ 5,83,200 पेरिमिटर अफ एन इक्विल्याटरल ट्रायंगल इज 24 सेन्टिमिटर व्हाट विल बी इट्स एरिया भनेको छ हैन पेरिमिटर अफ इक्विल्याटरल ट्रायंगल चाहिँ 24 सेन्टिमिटर छ भने एरिया अफ इक्विल्याटरल ट्रायंगल इक्वल्स टु व्हाट सो पेरिमिटर अफ इक्विल्याटरल ट्रायंगल भनेको के हो त 3a that is 3a equals to 24 or a equals to 8 centimeter अब a चाहिँ 8 सेन्टिमिटर रहेछ भने एरिया अफ इक्विल्याटरल ट्रायंगल भनेको के हो त √3/4 a स्क्वायर यो भनेको √3/4 इन्टु a भनेको 8 that is 8 को स्क्वायर इक्वल्स टु √3/4 इन्टु 64 इक्वल्स टु 16 √3 सेन्टिमिटर स्क्वायर Sarina lent rupees 5,000 for 3 years at 12% per annum. Find the simple interest she will gain at the end of 3 years भनेको छ सो त्यो भनेको के हो त प्रिन्सिपल भनेको चाहिँ ₹5,000 रहेछ टाइम भनेको 3 इयर्स छ रेट चाहिँ 12% छ भने उसको सिम्पल इन्ट्रेस्ट चाहिँ कति हो भनेर सोधेको छ सिम्पल इन्ट्रेस्ट भनेको के हो त फर्मुला PTR अपन 100 द्याट इज P भनेको 5,000 इन्टु T भनेको 3 इन्टु रेट भनेको 12 अपन 100 इक्वल्स टु ₹1,800 Two numbers are in the ratio of 3:5 and when 8 is added to both of the numbers, they will be in the ratio of 7:9. What are the numbers भनेर सोधेको छ यदि हामीहरूलाई चाहिँ रेशियोमा चाहिँ 3:5 दिएको छ भने हामीहरूले यसलाई लेट गर्यौं 3x र 5x अकर्डिङ टु क्वेशन के भनेको छ त यो नम्बर्समा 8 एड गर्यो भने उनीहरुको रेशियो कति हुन्छ 7:9 दैट इज 3x + 8 अपन 5x + 8 इक्वल्स टु 7 अपन 9 यसलाई सल्भ गर्दाखेरि कति आउँछ x = 2 हामीलाई क्वेशनमा के सोधेको छ नम्बर्स हामीहरूले 3x र 5x लेट गरेको छ दैट इज 3 * 2 = 6 5x भनेको 5 * 2 = 10 सो कति नै छ त नम्बर 6 र 10 An article which cost rupees 850 is sold at a profit of 6%. What is the selling price भनेर सोधेको छ यदि CP चाहिँ 850 छ प्रॉफिट 6% छ भने सेलिङ प्राइस इक्वल्स टु व्हाट सेलिङ प्राइस को फर्मुला के हो त 100 प्लस प्रॉफिट पर्सेंट अपन 100 इन्टु CP सो 100 प्लस प्रॉफिट पर्सेंट भनेको 6 अपन 100 इन्टु CP भनेको 850 यसलाई सल्भ गर्दाखेरि कति आउँछ ₹901 इन व्हाट टाइम ₹250 अमाउन्ट टु ₹350 एट 8% फर SI भनेको छ हैन प्रिन्सिपल चाहिँ 250 छ रे अमाउन्ट चाहिँ 350 छ भने रेट 8% छ भने टाइम इक्वल्स टु व्हाट भनेको छ इन्ट्रेस्ट भनेको के हो त अमाउन्ट माइनस प्रिन्सिपल त्यो भनेको 350 - 250 इक्वल्स टु ₹100 अब टाइम भनेको के हो त 100 इन्टु I अपन P इन्टु R 100 इन्टु I भनेको 100 अपन P भनेको 250 इन्टु रेट भनेको 8 यसलाई सल्भ गर्दाखेरि 5 इयर्स आउँछ मार्क्ड प्राइस अफ एन आर्टिकल इज ₹1500 व्हाट इज द सेलिङ प्राइस विथ 10% भ्याट भनेको छ हैन MP चाहिँ 1500 छ रे अनि भ्याट चाहिँ 10% छ भने SP इक्वल्स टु व्हाट SP विथ भ्याट को फर्मुला त हामीहरूलाई थाहा छ MP प्लस भ्याट पर्सेन्ट अफ MP MP 1500 प्लस भ्याट पर्सेन्ट भनेको 10 अपन 100 इन्टु MP 1500 यसलाई सल्भ गर्दाखेरि कति आउँछ ₹1650 If x minus 1 by x equals to 2, calculate the value of x cube minus 1 by x cube भनेको छ हैन x minus 1 by x equals to 2 छ भने x cube minus 1 by x cube equals to what x cube minus 1 by x cube भनेको के हो त यसलाई चाहिँ हामीहरूले a cube minus b cube को फर्मुला युज गरेको के त्यो भनेको a minus b को होल क्यूब प्लस 3ab a minus b हो नि त that means x minus 1 by x को होल क्यूब प्लस 3x dot 1 by x
ब्राकेटमा x minus 1 by x यसलाई अब भ्यालु रिप्लेस गर्ने x minus 1 by x भनेको 2 हो द्याट इज 2 को होल क्युब प्लस 3x काट्यो x minus 1 by x भनेको 2 इन 3 into 2 यसलाई सल्भ गर्दाखेरि कति आउँछ 14 फाइन्ड एलसीएम भनेर के दिएको छ त x स्क्वायर minus 9 and 3x plus 9 भनेको छ फर्स्ट एक्सप्रेसनमा x स्क्वायर minus 9 छ भने यसलाई हामीले a स्क्वायर minus b स्क्वायर गर्यो भने x plus 3x minus 3 लेख्न मिल्छ अनि सेकेन्ड एक्सप्रेसनमा चाहिँ 3x plus 9 दिएको छ 3 कमन लियो भने के बाँकी रहन्छ ब्र्याकेटमा भित्र x plus 3 सो एलसीएम भनेको के हो त लोएस्ट कमन मल्टिपल त्यो भनेको 3x plus 3x minus 3 अब यो अप्सनमा त छैन द्याट मिन्स के गर्नु पर्यो त यो भनेको x स्क्वायर minus 9 हो नि त 3x square minus 9 चाहिँ करेक्ट एन्सर इन सर्कल AC and BD are diameters and angle CAD equals to 55 degree and find angle BDC भनेको छ AC र BD चाहिँ डायमिटर हो अनि एंगल CAD चाहिँ 55 डिग्री हो भने एंगल BDC equals to what भनेको छ एंगल CAD चाहिँ इक्वल हुन्छ एंगल CBD किन त एंगल्स एट सेम आर्क त्यही भएर एंगल CBD 55 डिग्री रहेछ अनि एंगल BCD 90 डिग्री हुन्छ किन त एंगल्स एट डायमिटर के हुन्छ 90 डिग्री हुन्छ त्यही भएर एंगल CBD प्लस एंगल BDC प्लस एंगल DCB चाहिँ 180 डिग्री हुन्छ यो त सम अफ एंगल्स अफ ट्रायंगल भयो दैट इज CBD भनेको 55 डिग्री प्लस एंगल BDC भनेको हामीलाई फाइन्ड गर्नुपर्छ प्लस DCB भनेको 90 degree equals to 180 degree, therefore angle BDC equals to 35 degree. A cylindrical water vessel of diameter 1.4 meter holds 770 liters of water. Calculate the height of the vessel भनेको छ diameter चाहिँ 1.4 meter दिएको छ भने radius कति हुन्छ 1.4 upon 2 equals to 70 centimeter. Volume of cylinder 770 liters दिएको छ हामीलाई सेन्टिमिटर क्युबमा चाहियो 1 लिटर भनेको 1000 सेन्टिमिटर क्युब हो भने 770 लिटर भनेको कति हो त इन्टु 1000 त्यो भनेको 7,70,000 सेन्टिमिटर क्युब अब h निकाल्नको लागि हामीलाई भोल्युम अफ सिलिन्डर थाहा छ भनेपछि फर्मुला युज गर्ने त्यो भनेको पाई आर स्क्वायर h 7,70,000 इक्वल्स टु पाई भनेको 22/7 इन्टु r भनेको 70 होल स्क्वायर इन्टु h अब यसलाई सल्भ गर्दाखेरि h कति आउँछ 50 सेन्टिमिटर When a card is drawn from the pack of 52 cards the probability of getting an ace is भनेर सोधेको छ सो total number of cards 52 मा number of ace कतिवटा हुन्छ त 4 वटा हुन्छ that means probability of getting an ace कति भयो त number of ace upon number of total cards त्यो भनेको 4/52 equals to 1/13 the average of 5 students is 8 years out of them age of 4 students are 5 7 8 and 10 what is the age of remaining student भनेको छ है एभरेज एज अफ 5 स्टुडेन्ट्स चाहिँ 8 इयर्स छ अरे एज अफ 4 स्टुडेन्ट चाहिँ 5 7 8 र 10 छ भने यदि हामीहरूले लेट द एज अफ रिमेनिङ स्टुडेन्ट एक्स मान्यौँ भने के हुन्छ त एक्स बार इक्वल्स टु 8 हो नि त एक्स बार मिन एभरेज भनेको के हो त समेसन एक्स अपन एन द्याट इज इक्वल्स टु 8 समेसन एक्स भनेको 5 + 7 + 8 + 10 + एक्स अपन एन भनेको कतिवटा नम्बर छ 1 2 3 4 5 इक्वल्स टु 8 यसलाई सल्भ गर्दाखेरि कति आउँछ एक्स इक्वल्स टु 10 That's it for today's session. We practiced 20 sets of questions. यो सँगै हामीले CTVT को एउटा complete set पनि practice गर्यौं. So if you haven't watched previous sessions, you can go through the link given in the description box. Also stay tuned because म चाहिँ coming Friday फेरि CTVT कै next model चाहिँ present गर्नेछु. So stay tuned, hit that subscribe button and till then stay safe, take care, bye bye.